आजको टपिक के हो हाम्रो क्वान्टिटी अफ हिट। ठिक छ। र यो क्वान्टिटी अफ हिट अन्तर्गत के हुन्छ भने एउटा सबभन्दा बढी सोधेको थ्योरम हुन्छ, बुझ्यो? त्यो थ्योरमको नाम के छ भने न्युटन्स ल अफ कुलिङ। यसमा सबभन्दा बढी सोध्ने भनेको न्युटन्स ल अफ कुलिङ। जस्तै मेकानिक्समा हामीले के पढ्छौँ? न्युटन्स ल अफ मोसन। यहाँ के छ? सिम्पली भन्नुपर्दा न्युटन्स ल अफ कुलिङ। अब यो न्युटन्स ल अफ कुलिङ के छ हामीले बुझ्नुपर्ने हुन्छ। सो यो न्युटन्स ल अफ कुलिङ भनेको के हुन्छ भने जति हिट लस्ट हुन्छ नि भन्नुको अर्थ सिम्पली भन्दाखेरि पहिला म लेखिदिन्छु त्यसपछि बुझाइदिन्छु। यसले के गर्छ भने इट स्टेट्स दैट, यसले के स्टेट गर्छ कि रेट अफ कुलिङ कति रेटले कुलिङ भइरहेको छ, कति रेटले चिसो भइरहेको छ इज डाइरेक्टली प्रोपोर्सनल टु द एक्सेस टेम्परेचर over the surrounding and it is independent of nature of liquid। ल यहाँबाट के हामीले सिक्न सक्छौँ? यसले के भनेको छ डाइरेक्ट हेर, यहाँ जुन रेट अफ कुलिङ जुन हाम्रो छ नि रेट अफ कुलिङ, त्यो रेट अफ कुलिङ के छ? डाइरेक्टली प्रोपोर्सनल के को छ हेर त? डाइरेक्टली प्रोपोर्सनल टु द एक्सेस टेम्परेचर। भन्नुको अर्थ हामीले के भन्न सक्छौँ? डाइरेक्टली प्रोपोर्सनल टु द एक्सेस टेम्परेचर, हैन? बुझ्नको लागि। र यो केमा डिपेन्ड हुँदैन भन्ने अब कस्तो लिक्विड छ, हैन? भिस्कस छ कि नन भिस्कस लिक्विड छ, त्यस कस्तो नेचर छ भने यो नेचरमा डिपेन्ड पर्दैन, मात्र केमा डिपेन्ड पर्छ भने एक्सेस टेम्परेचरमा डाइरेक्टली प्रोपोर्सनल। यदि यो एक्सेस टेम्परेचर सराउन्डिङको बढी छ भने यो रेट अफ कुलिङ के हुन्छ? हाम्रो बढी हुन्छ। ठिक छ। अब जुन रेट अफ जुन कुलिङ छ नि, रेट अफ कुलिङकोमा मैले के भनेको थिएँ कि यो केमा भर परेको हुन्छ? हाम्रो एक्सेस टेम्परेचरमा। ठिक छ। अब यसैलाई तिमीहरूले मिलाएर यदि लेख्छौ भने एउटा केस यसको गर। जस्तै के छ भने हामीले एउटा सपोज गर्यौँ, ठिक छ? हामीले कुनै एउटा बडीलाई सपोज गर्यौँ, चाहे कुनै लिक्विडलाई। सपोज अ लिक्विड, एउटा कुनै लिक्विड थियो, हैन? अब जसको के थियो भने हुज टेम्परेचर, जसको टेम्परेचर कति थियो? 50 डिग्री सेल्सियस थियो, है? 50 डिग्री सेल्सियस थियो, हैन? अब यसले के गर्छ भने अलिकति लस गर्छ, अलिकति यसको जुन हुन्छ नि हिट लस गर्छ, लुजेस a small amount of heat। अब हेर, सिधा हिट हुन्थ्यो भने म के लेख्थेँ? क्यूले रिप्रेजेन्ट गर्थेँ, हैन? अब स्मल एमाउन्ट अफ हिट छ भने मैले डिक्यूले रिप्रेजेन्ट गर्छु। क्लियर छ? स्मल एमाउन्ट अफ हिटले मैले के भन्न सक्छु? डिक्यू भन्न सक्छु, हैन? इन स्मल टाइम, स्मल टाइमलाई मैले केले रिप्रेजेन्ट गर्न सक्छु? डिटीले। राम्रोसँग बुझ है। यदि स्मल जो भाग्यो के त्यो भाग्यो के छैन त, स्मल एमाउन्ट अफ हिट यता छ र स्मल टाइम छ, हैन? अब दुवै के छ भने सानो सानो छ। र हाम्रो के छ भने अब हामीले जुन छ नि लेट ठिट्ठा नट सेल्सियस, यो के छ हाम्रो? बी द टेम्परेचर अफ सराउन्डिङ। अब जुन सराउन्डिङको टेम्परेचर छ नि, सराउन्डिङको टेम्परेचर हाम्रो कति छ? ठिट्ठा नट हो यो, बुझ्यो? यो के हो? हाम्रो सराउन्डिङको टेम्परेचर ठिट्ठा नट हो। अनि यहाँबाट अब हामीले के बुझ्न सक्छौँ? हेर, मैले जुन अघिको लाइन भनेको थिएँ नि त्यही लाइनलाई तिमीहरूले बुझाइरहेछौ। के छ भने एउटा यो कुनै बाटी हो, बुझ्यो? एउटा कुनै कचौरा हो, ठिक छ? त्यसमा कुनै लिक्विड छ, हैन?
लेटेस्ट कन्सिडर अ लिक्विड, हामीले एउटा कुनै लिक्विड कन्सिडर गर्यो जसको टेम्परेचर के थियो, थीटा डिग्री सेल्सियस थियो, र त्यसले के गर्यो भने स्मल अमाउन्ट अफ हिट लस गर्यो डी थीटा, कति टाइममा, डिटी टाइममा। अनि जुन सराउन्डिङ थियो नि, सराउन्डिङको टेम्परेचर कति थियो हाम्रो, यति थियो। अब यहाँबाट हामीले के हेर्न सक्छौँ कि रेट अफ कुलिङ, जुन रेट अफ कुलिङ छ नि, रेट अफ कुलिङले हामीले के भन्न सक्छौँ कि हिटको कतिको चेन्ज भएछ, माइनस डिक्यू बाई डिटी इज डाइरेक्टली प्रोपोर्सनल इक्वल टु के हुन्छ, चेन्ज इन टेम्परेचर, हो कि होइन। एक्सेस टेम्परेचरको अर्थ के भइहाल्यो, चेन्ज इन टेम्परेचर। र चेन्ज इन टेम्परेचरलाई हामीले के गर्न सक्छौँ भने, सुरुको टेम्परेचर हाम्रो कति हो, ठिटा हो, पछिको टेम्परेचर के हो, ठिटा नट हो। क्लियर छ। अब यसैले हामीले के गर्न सक्छौँ भने माइनस डिक्यू बाई डिटी इज इक्वल टु, यो डाइरेक्टली प्रोपोर्सनलको साइन हटाउनको लागि के राखिदियो हामीले, अनि के हुन्छ, ठिटा माइनस ठिटा नट। यो जुन इक्वेसन छ नि, यही इक्वेसन हो हाम्रो के को, न्युटन्स ल अफ कुलिङको। बुझ्यो, क्लियर छ। राम्रोसँग बुझ है, यो एकदम इम्पोर्टेन्ट हो, धेरैचोटि सोधेको हुन्छ। मैले यहाँ तिमीहरूलाई के भने न्युटन्स ल अफ कुलिङ पढाएँ, के पढाएँ, न्युटन्स ल अफ कुलिङ। र न्युटन्स ल अफ कुलिङमा मैले के भने, यसको स्टेटमेन्ट रट्नु पर्दैन, तिमीहरूले मात्र यो बुझ्नुपर्ने हुन्छ कि रेट अफ कुलिङ, कति रेटले जुन कुल भइरहेको छ नि, त्यो डाइरेक्टली प्रोपोर्सनल केसँग हुन्छ, एक्सिस टेम्परेचरसँग। भन्नुको अर्थ त्यहाँको टेम्परेचर डिफरेन्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यदि टेम्परेचर डिफरेन्स बढ्यो भने रेट अफ कुलिङ पनि बढ्छ, टेम्परेचर डिफरेन्स घट्यो भने रेट अफ कुलिङ पनि घट्छ। क्लियर छ। यदि तिमीहरूले यो लाइन यदि बुझिसकेछौ भने अब त्यसैलाई हामीले प्रुभ गर्नको लागि के गरियो, त्यसको इक्वेसन निकाल्नको लागि एउटा कुनै लिक्विड लियो जसको टेम्परेचर के थियो, ठिटा डिग्री सेल्सियस थियो, त्यसले हिट लस गरियो, डिक्यू हिट लस गरियो केमा, टाइम डिटीमा। अनि जुन सराउन्डिङको टेम्परेचर थियो त्यो के थियो हाम्रो, ठिटा नट थियो। त्यही भएर हामीले यो स्टेटमेन्टको वाइज के लेख्यो कि चेन्ज इन हिट, यानी कि स्मल हिट इन स्मल टाइम इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ हाम्रो एक्सेस टेम्परेचर। एक्सेस टेम्परेचर इज इक्वल टु चेन्ज इन टेम्परेचर, र चेन्ज इन टेम्परेचर के हुन्छ, इनिसियल माइनस फाइनल। सुरुको हाम्रो यो थियो, पछिबाट यो आयो, अनि त्यसलाई हामीले यो डाइरेक्टली प्रोपोर्सनलको साइनलाई हटाउनको लागि एउटा के ल्यायो। यो केलाई हामीले के भन्छौँ, वेयर के इज प्रोपोर्सनालिटी कन्स्टेन्ट। ठिक छ, यो के छ हाम्रो, प्रोपोर्सनालिटी कन्स्टेन्ट हो। न्युटन्स ल अफ कुलिङ बुझ्यो, यति बुझेपछि पुग्छ मजाले। मेन कुरा यति हो। अब के हुन्छ भने कहिलेकाहीँ के सोध्न सक्छ तिमीहरूलाई कि जुन स्पेसिफिक हिट अफ लिक्विड जुन हुन्छ नि, त्यो स्पेसिफिक हिट अफ लिक्विडको एक्सप्रेसन निकाल्न भन्छ, के लगाएर, त जुन हामीले अहिले पढ्यौँ नि न्युटन्स ल अफ कुलिङ, न्युटन्स ल अफ कुलिङको प्रिन्सिपल लगाएर न्युटन्स ल अफ कुलिङबाट हामीले के गर्नुपर्ने हुन्छ भने एउटा एक्सप्रेसन निकाल्नु पर्ने हुन्छ, एउटा इक्वेसन निकाल्नु पर्ने हुन्छ, के को, स्पेसिफिक हिटको। सो यहाँ अर्को हाम्रो के छ भने थ्योरम आयो। कुन थ्योरम आयो कि एक्सप्रेसन of specific heat of liquid using Newton's law of cooling। अब यहाँबाट हामीले के बुझ्न सक्छौँ, जुन हामीले अघि पढ्यौँ नि त्यो ल लगाएर अब यसको एक्सप्रेसन निकाल्नु पर्ने छ। सो यसमा सबभन्दा मेन इम्पोर्टेन्ट के हुन्छ भने कुनै पनि थ्योरमको सबभन्दा मेन इम्पोर्टेन्ट त्यहाँको डायग्राम हुन्छ। अब हामीले डायग्राम पार्नु पर्ने हुन्छ। सो यो कार्डमा डायग्राम बनाइदिन्छु है।
टेम यसको मैले ड्रइङ गरिरहेछु है फिगर। अलिकति बाङ्गो टिङ्गो फिगर हुन्छ होइन, यहाँ मेन काम के हो भने बुझाउनु पर्ने हो, त्यही भएर बुझाउने फिगर बनाइरहेछौ। तिमीहरू स्केल युज गर्छौ होइन, यहाँ स्केल युज गर्न मिल्दैन। हुन्छ, अब दुबईमा दुईवटा जार यहाँ लगाउनु पर्ने हुन्छ। दुबईमा हामीले के गर्नुपर्ने हुन्छ, पछिबाट थर्मोमिटर लगाउनु पर्ने हुन्छ। यो हाम्रो थर्मोमिटर हो है। अनि यो नचाउनको लागि, यसलाई घुमाउनको लागि के हो, हाम्रो स्पेचुला, चम्मच जस्तो। ठिक छ, यति हाम्रो फिगर हो र यसलाई स्ट्यान्डमा राखेको छ तलबाट। यही फिगर हो, बुझ्यो। अब यही कुरालाई हामीले ल्याङ्ग्वेज लेख्दाखेरि एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब यहाँबाट हेर, यहाँबाट भित्र जान्छ, भित्र जानलाई हामीले के भन्छौँ, इनलेट भन्छौँ। यहाँबाट के हुन्छ, बाहिर जान्छ, बाहिर जानलाई हामीले के भन्छौँ, आउटलेट भन्छौँ। क्लियर छ। यहाँ जुन थर्मोमिटर छ यसको टेम्परेचर T1 छ, र यहाँ जुन थर्मोमिटर छ त्यसको टेम्परेचर के छ हाम्रो, यो लिक्विडको होइन, त्यही भएर TL छ, र यो वाटरको हो, त्यही भएर के छ भने TOW हो। क्लियर छ। यो भित्र के छ, हाम्रो लिक्विड राखिएको छ, यो भित्र के छ, हाम्रो वाटर राखिएको छ। नबुझेको ठाउँमा सोध है। यति कुरा मात्र हो फिगर हो। के छ भने राम्रोसँग सुन। अब यो फिगरलाई एक्सप्लेन गर्नको लागि हामीले के गर्यो भने दुईटा कुनै M1 र M2 मास भएको आइडेन्टिकल क्यालोरिमिटर लियो। एउटा क्यालोरिमिटर हाम्रो यो हो, बुझ्यो। एउटा क्यालोरिमिटर यो कालोवाला जुन छ नि मैले ड्र गरेको त्यो हो, र अर्को क्यालोरिमिटर यो हो, बुझ्यो। यसको मास हाम्रो के छ भने M1 छ, यसको मास हाम्रो के छ भने M2 छ। सो यसलाई हामीले ल्याङ्ग्वेजमा लेख्दाखेरि के लेख्न सक्छौँ भने, लेट अस कन्सिडर टु क्यालोरी मीटर अफ मास M1 एन्ड M2। हेर, मैले यहाँको फिगरलाई मात्र एक्सप्लेन गर्छु। दुईवटा क्यालोरिमिटर लियो, एउटाको मास M1 थियो, एउटा अर्कोको मास के थियो, M2 थियो। ठिक छ। अब त्यसपछि अर्को कुरा के छ भने जुन क्यालोरिमिटर थियो नि, यहाँ आइडेन्टिकल भनिदेऊ, किनकि दुवै के थियो भने सेम सेम जस्ता जस्तै थियो। आइडेन्टिकल क्यालोरिमिटर दुईटा हामीले लिएको थियो, एन्ड आर मेड अफ सेम मटेरियल। अनि जुन क्यालोरिमिटर थियो नि, के थियो भने सेम मटेरियलले बनेको थियो। यति कुरासम्म त कसैलाई केही कन्फ्युजन छैन। सुमित छ? हेलो। छैन। र यो जुन छ नि, अब यसको हेर, यसको जुन मेटेरियल थियो नि, त्यो मेटेरियलको के थियो भने हुज स्पेसिफिक हिट क्यापेसिटी। जसको स्पेसिफिक हिट क्यापेसिटी कति थियो, जुन हामीले मेटेरियल लिएको थियो त्यसको स्पेसिफिक हिट क्यापेसिटी के थियो भने SC थियो। ठिक छ। यहाँ ध्यान दिनुपर्ने कुरा M1 M2 छ, र एउटा के छ हाम्रो SC छ। अब यति गरिसकेपछि के छ भने सपोज हामीले के गर्यो भने, सपोज द फर्स्ट क्यालोरिमिटर, हामीले फर्स्ट क्यालोरिमिटरलाई के गर्यो, फर्स्ट क्यालोरिमिटरमा के राखेछौ, TW टेन्स वाटर, के वाटर वाटर राखेछ होइन। ह्याभिङ मास, यो वाटरको मास के हुन्छ,
ह्याभिङ मास केही पनि छैन भन्ने एमडब्लु, एमले मास, डब्लुले वाटर, ठिक छ। एन्ड सेकेन्ड, र सेकेन्ड जुन हाम्रो कन्टेनर छ, सेकेन्ड जो क्यालोरिमिटर छ त्यसमा के छ? लिक्विड कन्टेन्स लिक्विड जसको मास कति छ? टीएल एमएल। हाँ मास के थियो? एमडब्लु थियो, यसको मास एमएल छ। यतिसम्म कन्फ्युजन छ? छ कि छैन? छैन। अनि यसको के छ भने हामीले स्पेसिफिक हिट क्यापेसिटी डिस्कभर गर्नुपर्ने छ, बुझ्यो? अब हामीले यसमा के गर्यो भने सपोज एगेन एकचोटि हेरौँ, लेट अस कन्सिडर, हामीले के मान्छौँ कि टीएल एन्ड टीडब्लु बी द टेम्परेचर अफ टीएल के को छ? लिक्विड एन्ड वाटर रेस्पेक्टिभली। यहाँ सुरुमा लिक्विड छ, त्यही भएर यहाँ मैले लिक्विड लेखेको छु, त्यसपछि वाटर छ, त्यही भएर वाटर। क्लियर छ? यति कुरा तिमीहरूले ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ, बुझ्यो? ल्याङ्ग्वेजमा मैले के गरेको हो भने त्यहाँ माथिको जति पनि कुरा छ नि, माथिको सबै कुरालाई मैले के गरेको यहाँ लेखिदिएको, एक्सप्लेन गरिदिएको। सुरुमा मैले के गरेँ भने दुईवटा जुन हाम्रो छ क्यालोरिमिटर, जसको मास M1 M2 थियो, दुवै के छ भने सेम मटेरियलले बनेको छ, जसको स्पेसिफिक हिट क्यापेसिटी के छ भने SC छ। फर्स्ट क्यालोरिमिटरमा वाटर छ, जसको मास के छ भने MW छ, र सेकेन्डमा के छ भने लिक्विड छ, जसको मास कति छ? ML छ। TW भनेको टेम्परेचर अफ वाटर छ, TL भनेको टेम्परेचर अफ लिक्विड छ। यति कुरा मैले यहाँ लेखिदिएको छु। अब हामीहरूले न्युमेरिकल पोर्सनतिर जानुपर्ने हुन्छ, क्यालकुलेसनतिर। हेर है, राम्रोसँग बुझ, गाह्रो हुन्छ पछि फेरि। अब के हुन्छ भने फर्स्ट क्यालोरिमिटरले यदि हिट लोस्ट गर्यो भने सेकेन्डले के गर्छ होला? हिट गेन गर्छ। एउटाले लोस्ट गर्छ भने अर्कोले गेन गर्छ, किनभने इनर्जी के हुन्छ भने कहिले पनि लोस्ट हुँदैन र कहिले पनि डिस्ट्रोय हुँदैन। इनर्जी क्यान बी नाइदर डिस्ट्रोयड नोर क्यान बी, उसलाई बनाउन सक्दैन, डिस्ट्रोय गर्न सक्दैन, एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट गर्न सकिन्छ। सो यहाँ के गर्न सकिन्छ भन्ने हाम्रो कि हिट लोस्ट बाई फर्स्ट क्यालोरिमिटर, जुन फर्स्ट क्यालोरिमिटर थियो नि त्यसले के गर्यो? हिट लोस्ट गर्यो। के गर्नको लागि? टु कुल फ्रम θ1 टु θ2 डिग्री सेल्सियस। राम्रोसँग हेर, θ1 देखि θ2 सम्म के छ भने कुल भएको छ। यसको के हुन्छ होला भन त? तिमीहरूलाई मैले अस्ति नै भनेको थिएँ, H इक्वल टु एमएस डिटी, याद छ? Q इक्वल टु एमएस डिटी याद छ कि छैन? डाइमेन्सन फर्मुलामा स्पेसिफिक हिट क्यापेसिटीको पत्ता लगाउँदाखेरि Q भनेको के हो? यहाँ यो इनर्जी थियो, त्यही हिट हो। याद छ कि बिर्सिहाल्यो तिमीहरू? आज पढ्छौ, आज नि बिर्सिहाल्यो। सो यहाँ के हुन्छ अब हेर, M हुन्छ, S हुन्छ र डिटी हुन्छ। अब हेर, M के को छ? फर्स्टको छ। के को छ? फर्स्टको छ। त्यही भएर म यहाँ के गर्छु होला? M1 गर्छु। अब S के को छ? दुवैको S हामी जुन लिएको थियो दुवैको के थियो भने C थियो, होइन? अब डिटी भनेको के हुन्छ? चेन्ज इन टेम्परेचर। कतिदेखि कति थियो हाम्रो? θ1 देखि θ2 सम्म थियो, होइन? सो यसैलाई हामीले के लेख्न सक्छौँ? M1SC इन्टु θ1 माइनस θ2। यो भइहाल्यो एउटा। अब अर्को के छ भने हाम्रो हिट लोस्ट बाई वाटर इन क्यालोरिमिटर टु कुल फ्रम θ1 टु θ2। अब यसको के हुन्छ होला? MS अनि θ1 माइनस θ2। अब हेर, यो के को कुरा गरिरहेको छ? वाटरको। त यहाँ पनि वाटर लेखिदेऊ, यहाँ पनि वाटर लेखिदेऊ। केही दिक्कत छ आलम भाइ? हेलो, बुझिरहेछौ नि? ल, अब के छ भने हाम्रो टोटल हिट लस कति भयो? टोटल हिट लस्ट बाई
क्यालोरीमिटर, सुरुमा क्यालोरीमिटर छ र वाटर छ। क्यालोरीमिटर एन्ड वाटर, यो दुवैको टोटल हिट लस कति भयो भन्नु कति, यसको र यसको लागि मैले के गर्छु भने जोड दिन्छु, सक्यो कुरा। हो कि होइन भन त। इन हो कुलिङ फ्रम कति θ1 टु θ2, सो के हुन्छ होला हेर, यो हिट लस जुन थियो नि, हिट लस अफ क्यालोरीमिटर प्लस हिट लस अफ वाटर, तिमीहरूले रट कहिले पनि होइन, बुझ के, एकचोटि बुझिहाल्यो भने मजाले गर्न सक्छ। यसको कति आयो हाम्रो m1sc θ1 माइनस θ2 प्लस mwsw θ1 माइनस θ2, यति थियो होइन। अब यसमा तिमीहरूले के गर्न सक्छौ भने राम्रोसँग हेरियो भने र यो पनि यहाँ छ यो पनि यहाँ छ, भन्नुको अर्थ के छ भने θ1 माइनस θ2 के छ, कमन छ, बाँकी के बच्यो m1sc अनि बिचमा के को साइन छ, प्लस को साइन mwsw, हो कि होइन। यो के भइहाल्यो हाम्रो टोटल हिट, के भइहाल्यो टोटल हिट लस्ट। हाम्रो टोटल कति हिट लस भएको छ भन्ने हाम्रो यति निस्क्यो। अब जुन आयो हाम्रो, अब यहाँबाट हामीले के गर्न सक्छौँ भने यो त हिट लस छ र न्युटन्स ल अफ कुलिङले के भन्छ भने रेटको कुरा गर्छ, कति रेटले भइरहेको छ। सो यसैमा हामीले के गर्छौँ भने रेट अफ कुलिङ अफ वाटर, वाटरको कुलिङ कति हुन्छ, सो यो जति जुन छ नि त्यसमा हामीले के गर्छौँ T1ले T1ले डिभाइड गरिदिन्छौँ टाइम 1 ले। सो कति छ हाम्रो θ1 माइनस θ2 इन्टु m1sc प्लस mwsw अनि बाई T1, यो इक्वेसन 1 भयो। केही कन्फ्युजन छ? त्यस्तै अब अर्को के छ भने यो हाम्रो के को केसमा थियो भने राम्रोसँग हेर, वाटरको केसमा थियो। अब हामीलाई के को केसमा निकाल्नु पर्ने हुन्छ भने लिक्विडको, रेट अफ कुलिङ अफ लिक्विड, लिक्विडको कुलिङ कति हुन्छ, यसलाई हामीले के गर्छौँ θ1 माइनस θ2, जहाँ W छ W को ठाउँमा L गरिदेऊ, m1sc प्लस mlwl बाई T2, इक्वेसन 2। केही कन्फ्युजन छ? हेलो हेलो, केही त बोल तिमीहरू। छैन सर। ल हेर, हामीले अब के गर्यो भने यहाँ के को निकालेछौ, लिक्विडको निकालेछौ र वाटरको निकालेछौ, के को निकालेछौ, लिक्विडको लिक्विड वाटर निकालेको छौ र वाटरको निकालेको छौ होइन। सो अब हामीले अलिकति यसमा चेन्ज गर्नुपर्ने हुन्छ, सिधा जे त्यो हाम्रो प्रिन्सिपलले भनेको थियो प्रिन्सिपल लगाउने अनि सल्भ गर्न सक्यो। सो प्रिन्सिपलले के भनेको थियो कि यदि कुनै एउटा लिक्विड र वाटर जुन छ नि आइडेन्टिकल कन्डिसनमा, इफ एनी टु लिक्विड इज कुल्ड इन आइडेन्टिकल कन्डिसन, केही पनि नहेर, यहाँ हेर के छ भने यदि सेम कन्डिसनमा कुल गर्छ भने रेट अफ कुलिङ कति हुन्छ, बराबर हुन्छ, के हुन्छ, रेट अफ कुलिङ should be same according to Newton's law of cooling। हेर, यदि सेम के भन्छ कन्डिसनमा यदि कुल भइरहेको छ भने के हुन्छ, बराबर हुन्छ। अब केही पनि गर्नु पर्दैन, रेट अफ कुलिङ अफ वाटर इज इक्वल टु रेट अफ कुलिङ अफ वाटर इज इक्वल टु रेट अफ कुलिङ अफ के गर्न सक्छ हामीले लिक्विड, यो दुवैलाई बराबर गरिदेऊ अनि सल्भ गरिदेऊ। बराबर गर्दाखेरि के हुन्छ हेर त, पहिला हामीले वाटरको लेख्दाखेरि के हुन्छ m1sc प्लस mwsw बाई T1 इन्टु के थियो हाम्रो θ1 माइनस θ2,
हैन। यति इक्वल टु के हुन्छ m1sc प्लस mlsl बाई θ1 माइनस θ2 इन्टु t2। अब हेर यो यतिकै गयो, हो कि होइन? सो यहाँबाट हाम्रो के भइहाल्यो अब m यो यसको लागि 2 हुन्छ है, मैले यहाँ अलिकति गरिदिएँ, यसको लागि 2 हुन्छ यो। सो m2 अब हामीले के गर्न सक्छौँ भने हामीले के को मान निकाल्नु पर्नेछ, एसएल को मान निकाल्नु पर्नेछ, लिक्विडको मान निकाल्नु पर्नेछ हैन। यो जुन लिक्विडको जुन यो चाहिँ स्पेसिफिक हिट क्यापेसिटी, यसको मान निकाल्नु पर्नेछ। सो हामीले सिधा के गरिदिन्छौँ भने m1sc प्लस mwsw बाई t1 इज इक्वल टु m2sc प्लस mlsl बाई t2। ठिक छ। अब यसलाई हामीले अलिकति सल्भ गर्छौँ। अब सल्भ गर्दाखेरि हामीले के को मान निकाल्नु छ, यसको मान निकाल्नु पर्ने छ। सिधा अब के गरिदियो भने क्रस मल्टिपल गरिदियो, m1sc प्लस mwsw इन्टु t2 बाई t1। यो यता मैले गुणा गरिदिएँ, ठिक छ। यो जस्ताको त्यस्तै छ। अब यसले यस्ता यदि यता गुणा गरियो भने के हुन्छ, यहाँ हाम्रो के आयो, यसले हामीलाई योसँग गुणा गर्यो, यसलाई यदि हामीले यहाँ हटायो भने अब यतातिर गर्दाखेरि के हुन सक्छ हेर, m2sc t1 प्लस mlsl t1। अब यति कुरा आएको छ हैन, हामीलाई यति कुरा आएको छ भने यहाँबाट अब हामीले डाइरेक्ट पनि गर्न सक्छौँ। हामीले के को मान चाहिएको छ, एसएल को मान चाहिएको छ। सो पहिला त m1sc प्लस mwsw इन्टु t2 जस्ताको त्यस्तै भइहाल्यो। अब यो जो के छ हाम्रो प्लसमा छ भने यता जान्छ भने के हुन्छ m2sc अनि यो के छ भने t1 अनि डिभाइड गर्यो भने अब यो यतातिर गयो हैन, इज इक्वल टु हाम्रो कति आयो mlsl t1। हामीलाई एसएल को मान निकाल्नु छ। एसएल को मान इक्वल टु के हुन्छ m1sc प्लस mwsw इन्टु t2 माइनस m2sc t1 डिवाइडेड बाई ml t1। क्लियर छ? यो यस्तो लेख्न सक्छु, बुझ्यो? यो हाम्रो इक्वेसन भइहाल्यो। यदि यसैलाई हैन सर म अलिकति बढाउँछु भने के हुन्छ भने m1sc प्लस mwsw अनि t2 बाई ml t1 माइनस m2 के भन्छ यसलाई हामीले sc t1 बाई ml t1 गर, यो t1 ले t1 काट अनि लेखिदेऊ m1sc प्लस mwsw इन्टु t2 बाई m1 t1 माइनस m2sc बाई ml इक्वल टु sl। यो हाम्रो रिक्वायर्ड इक्वेसन हो। बुझ्यो कि बुझेन? यसमा तिमीहरू